अथवा उहाँको उपचारको लागि हामीले एउटा सिम्बोलिक कुरा हो। यसको मतलब पशुपतिलाई चाहिँ खोजी गर्नु पर्थ्यो, सांसदहरूलाई चाहिँ बचाउनु पर्थ्यो, जनता मरिन मरुन् भन्न खोजेको होइन मैले। तर आज घर अगाडिको घरको जेठो छोरो बिरामी भएको त नदेख्ने सरकारले पुनामा रहेको जनता चाहिँ गोठमा काम गरिरहेको एउटा सामान्य मान्छेको चाहिँ त्यसलाई कोरोना लागेको छ कि त्यसको उपचार हुन्छ कि हुँदैन उसले कसरी अपेक्षा गर्ने? दर्शकबिन नमस्कार। उज्यालो विशेषमा आज हामी नेकपा माओवादी केन्द्रका युवा नेता तथा बागमती प्रदेश सभाका सदस्य कमरेड विशाल खड्कासँग समसामयिक राजनीतिक विषयवस्तु, कोरोनाले पारेको प्रभाव र जनताको बुझाइ राजनीतिक दलप्रतिको कस्तो रह्यो त यो विषयमा कुराकानी गर्नको लागि हाम्रो आजको अतिथि हुनुहुन्छ विशाल खड्का। आउनुहोस् आजको हाम्रो अतिथिलाई स्वागत गरौँ। विशालजी स्वागत छ। धन्यवाद। पछिल्लो समय कोरोनाले देश आक्रान्त बनेको छ। विश्वभरि फैलिरहेको कोरोना भाइरस विरुद्ध लड्न शक्तिशाली देशहरू कोरोनाको विरुद्ध कसरी लड्ने भन्ने क्रममा जारी छ। तर हाम्रो देशको सरकार र प्रतिपक्ष, सरकार कसरी बचाउने भन्ने पक्षमा एउटा समूह लागेको छ, एउटा समूह कसरी सत्ता ढाल्ने भन्ने पक्षमा लागेको छ। के नागरिकले यो बहुमतको सरकार यसैका लागि दिएका थिए विशालजी? यो असाध्यै दुःखद कुरा पनि हो र यसलाई हामीले तपाईँकै प्रश्न आफैमा पनि मार्मिक प्रश्न छ कि अहिलेको अवस्थामा जो कोरोना महामारीले विश्व मानव जाति नै आक्रान्त बनिरहेको र विश्व मानव जातिले पछिल्लो अहिलेसम्मको विज्ञता, अहिलेसम्मको अनुभव, अहिलेसम्मको ज्ञान, अहिलेसम्मका सिप क्षमता र हाम्रो जे आविष्कारहरूले मानव जातिले गरेको छ त्यसलाई पनि एउटा चुनौती दिने गरी जो कोरोना महामारी अहिले संसारभर फैलिरहेको छ, यो एउटा नेपालको स्वाभाविक रूपमा नेपाल पनि त्योबाट अछुतो रहने कुरा भएन। यो परिप्रेक्ष्यमा नेपालको आन्तरिक राजनीति जो जटिलतिर जुन तरल अवस्थामा उँधो लागिरहेको अवस्था यो असाध्यै दुःखद कुरा हो। किनभने दुईवटा कारणले यसलाई हामीले दुःखद मान्नुपर्छ। एउटा समय अहिलेको परिस्थितिमा तपाईँले भने जस्तो यो जुन कोरोनाको जुन कहरको बिचमा त्यो आँखाबाट हेर्दाखेरि पनि यो असाध्यै पीडादायी कुरा हो। यो विषय यति बेला सरकारको एकता चाहिन्थ्यो, सबै राजनीतिक दलहरूको बिचमा एउटा राष्ट्रिय सहमति चाहिन्थ्यो। जसरी हामीले भूकम्प पश्चात एउटा राष्ट्रिय सहमति कायम गऱ्यौँ र भूकम्पको क्षतिलाई हामीले क्षतिपूर्ति दिने गरी जनतालाई आश्वस्त बनाउने गरी हामीले नयाँ ढङ्गले गऱ्यौँ र त्यसले राजनीतिलाई पनि टेवा पुर्यायो, किन हामीले नयाँ संविधान जारी गऱ्यौँ। तर यो बिचमा दिन प्रतिदिन चाहिँ राजनीति झन् बिग्रिँदो अवस्थामा छ। यस हिसाबले पनि यो दुःखद छ। दोस्रो कारण चाहिँ हामीले जुन नेपाल कम्युनिस्ट पार्टी नेकपा बनायौँ, विभिन्न रूपमा विभाजित भनेको दर्जनौँ उपसमूहहरूमा विभक्त रहेको कम्युनिस्ट आन्दोलनलाई चाहिँ एउटै धारामा समाहित गर्नुपर्छ है भनेर दुईवटा मूल प्रवाह नेपालका कम्युनिस्ट आन्दोलनका दुईवटा मुख्य पार्टीहरू नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र र एमालेको बिचमा एकता गरेर हामीले मुलुकलाई स्थायित्व दिन्छौँ र स्थायी खालको सरकार बनाउँछौँ, जसले गर्दा यस्ता खालका विपदहरूलाई स्थायी सरकारले खेल्न सक्छ। त्यसको लागि पूर्व तयारी हामीसँग हुन्छ र जनताको जुन समृद्धिको सपना छ त्यो समृद्धिको सपनालाई हामी पुरा गर्न सक्छौँ र जुन मुलुकको स्थायी जुन आत्मनिर्भर अर्थतन्त्रसहितको दिगो विकासमा जानुपर्ने जुन आवश्यकता हो त्यसको लागि त्यो उद्देश्य हामीले पुरा गर्न सक्छौँ भन्ने ध्येयले हामीले नेकपा बनाएका छौँ र करिब 2/3 नजिक रहेको सरकारको चलिरहेको अवस्थामा चाहिँ जुन अहिले यो आन्तरिक कचिङ्गल आइरहेको छ यो स्वाभाविक रूपमा हामी सबैको लागि दुःखद कुरा हो। माओवादी केन्द्रले अध्यक्ष प्रचण्डद्वारा हिजो 7 प्रदेशमा स्वास्थ्य सामग्रीहरू पठायो। त्यो प्रदेशले जिल्लामा वितरण कसरी गर्छ र जिल्लाका नागरिकले त्यो स्वास्थ्य सामग्री पाउने सम्भावना के छ कि प्रदेश गरी थन्किने त्यो एउटा विश्वास छ, मान्छेलाई अन्धविश्वास छ कि शङ्काको घेरामा हेर्न लागेका छन्। यो बेलामा हामीलाई पार्टी भएन, सरकार भएन भन्ने एउटा जनगुनासो आइरहेको छ। जिल्ला स्तरमा कहिले पुग्छ? अब होइन, पहिलो कुरा भनेको पार्टी भनेको पूर्ण रूपमा साध्य होइन र पार्टी आफैमा समाधान पनि होइन, बरु समस्या समाधानको एउटा माध्यम हो, एउटा साधन हो। त्यस हिसाबले अहिलेको अवस्थामा माओवादी पार्टीकै नेतृत्वमा अथवा हामीले पठाएको
तत्कालीन प्राथमिक उपचारको लागि चाहिने केही राहतका सामग्रीहरू नै यो कुनै समाधान चाहिँ होइन। तर एउटा कुरो के हो भनेदेखि यो एउटा अपिल चाहिँ हो कि यहाँ एउटा राष्ट्रिय एकताको खाँचो छ। अघिल्लो कोरोना महामारीकै बेलामा हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष प्रमोद प्रचण्डले एउटा सर्वदलीय संयन्त्र बनाऊ, सरकार एउटैको जिम्मेवारी होइन, सरकारले मात्रै यो जिम्मा लिनुपर्छ भन्ने छैन, एउटा राष्ट्रिय सङ्कटको अवस्था हो, त्यसैले सर्वदलीय संयन्त्र बनाएर त्यो संयन्त्र मार्फत जाउँ न भनेर उहाँले त्यतिखेर नै उठाउनु थियो। हाम्रो पार्टीले त्यसमा उठाएर, तर अब तत्कालीन सरकारले अथवा कमरेड केपी ओलीले त्यो कुरालाई जुन इन्कार गर्नुभयो, त्यसलाई अस्वीकार गर्नुभयो। त्यसभित्र त्यस सुशासन मरेको अनुभूति जनताले पायो र केही कुराहरू बाहिर आए पनि, जो औषधि खरिद प्रक्रियामा नै घोटाला भएका कुराहरू, किनभने सर्वदलीय भएपछि त्यहाँ त चेक एन्ड ब्यालेन्सको स्थिति हुनुभयो, सबैले सबै कुराहरू देख्ने भयो भनेपछि के कमी कमजोरी रह्यो भनेदेखि अर्काले चेक एन्ड ब्यालेन्स गर्ने अवस्था रहन्थ्यो भनेदेखि एकलौटी रूपमा चलाउने, त्यसमा पनि कुनै पनि नियम र कानुन हिसाबले पनि कुनै एउटा संविधान अथवा कुनै एउटा सरकारको अङ्गभन्दा पनि एउटा छुट्टै कुनै कारणले नभेट्ने खालको एउटा संयन्त्र जस्तो बनाउनु भयो, जहाँनिर खोप किन्दा पनि भ्रष्टाचार, औषधि किन्दा पनि भ्रष्टाचार, सबै खालका सबै कुराहरूमा चाहिँ भनेको कात्रो किन्दा पनि भ्रष्टाचार गरेको अवस्था चाहिँ बाहिर आयो। त्यसैले अब अहिले चाहिँ केही कुराहरू महसुस भइरहेको छ होला। आज निजी क्षेत्रले पनि यसमा सरकारलाई परेको अथवा हामीलाई मानव जातिलाई परेको सङ्कटप्रति ऐक्यबद्ध जनाइरहेको छ। जस्तो धेरै सामान्य अवस्थामा रहेका सामान्य सङ्घ संस्था, सामान्य मानवीय चाहना भएका, आर्थिक स्रोत साधन नभएका व्यक्तिहरूले पनि सबैतिरबाट जुटाएर भोकाहरूलाई खानाको व्यवस्था, बास नभएला बास गर्न व्यवस्था, तपाईँ बिरामी भएकालाई हस्पिटलसम्म जानको लागि एम्बुलेन्सको व्यवस्था, जसलाई चेतना छैन त्यसलाई गाउँ गाउँमा गएर चाहिँ कोरोना भनेको यो हो भनेर मनोबल उठाउने कुरा चाहिँ सबैले गरिराख्नु भएको छ भनेदेखि पार्टीले एउटा सिम्बोलिक रूपमा त्यो आफै पूर्ण रूपमा समाधान होइन कि यो देशैभरि अध्यक्ष कमरेड प्रचण्डले आफैले हस्तान्तरण गरेर देशैभरि आफ्नो पार्टी च्यानल मार्फत यो खालको एउटा काम गर्नुको अर्थ सबै नेपाली जनता लाग्नुपर्छ, हामी सबैको कर्तव्य हो भन्ने एउटा अपिल हो। त्यसैले जुन एउटा प्रारम्भिक रूपमा केही सामग्रीहरू गएका छन् त्यो पार्टी च्यानल मार्फत सरकारका अङ्गहरूलाई नै प्रयोग गरेर अथवा स्वास्थ्यका अङ्गहरूलाई नै प्रयोग गरेर त्यसलाई जहाँ आवश्यकता हो त्यहाँनिर थोरै भए पनि एउटा राहत पुगोस् भन्ने पार्टीको आशा हो, त्यही अनुसारले वितरण हुन्छ। मान्यज्यू, हामी नेपाली जनता यति अभागी रहेछौँ, एउटा मन्त्रीले भाषण गर्दा भन्छन् पशुपतिमा दाउराको कमी नहोस्, संसदमा प्रदेश सांसदको बैठक चलिरहँदा एउटा सांसदले भन्छन्, सभा सदस्यले भन्छन् कोरोना सङ्क्रमित सम्पूर्णलाई हार्दिक श्रद्धाञ्जली भन्छन्। त्यो खासमा त्यो नियत बस्नै भनियो हो कि बोल्नमा भाँती नपुगेको हो कि के हुनसक्छ? तपाईँले तत्कालै आपत्ति जनाउनु भयो, त्यसमा सम्पूर्ण दोलखाली लगायत तपाईँको प्रदेश नम्बर 3 का नागरिकले प्रदेश सभामा विशाल खड्का एउटा यस्तो व्यक्ति हो जसले तत्काल आपत्ति जनाउनु भयो, त्यसको सराहना गर्छौँ भनेर तपाईँको समर्थनमा आवाज उठाउनु भयो। यो उहाँले नियत बस्ने भन्नुभएको कि बोली चिप्लेको के छ? होइन, अब त्यो त उहाँको नियत होला नहोला त्यो त फरक कुरा हो, त्यो उहाँले नै भन्ने कुरा भयो। तर एउटा संसदमा जनताका सरोकारलाई उठाउने जुन थलो, सार्वभौम थलोमा जो गलत शब्दहरू प्रयोग हुन्छन्, अपशब्दहरू प्रयोग हुन्छन्, जसले जनतालाई आहत पुर्ने खालको शब्दहरू पर्छ, हाम्रो एउटा संसदको एउटा नियमअनुसारले पनि अथवा आन्तरिक के अरे हाम्रो ऐन नियमहरूले पनि त्यसलाई खण्डित गर्छ। त्यो कुरालाई मान्ने कुरा हुँदैन। त्यस हिसाबले मैले त्यो उठाएको हुँ र त्यो जो कुरा रेकर्डबाट तुरुन्तै हटाइदिनु, त्यस्ता कुरा रेकर्डेड भएर राख्दाखेरि त त्यो भोलिको पुस्तासम्मलाई पनि म पनि त्यही संसदको एउटा त्यही बैठकमा भाग लिइरहेको सदस्य हुँ, त्यो ममाथि पनि प्रश्न हो। जो कुरा स्वीकार गरिराख्नु होला त्यो त त्यसमा नियत के थियो अथवा थिएन त्यो चाहिँ अब सम्बन्धित पक्षले जान्ने कुरा हुन्छ। त्यसैले अब यसलाई नै धेरै इस्यु बनाउनु पर्छ जस्तो चाहिँ मलाई लाग्दैन। त्यो बाइ द वे उहाँले उठाउनु भयो, त्यो कुरा हामीले प्रतिवाद गर्नै पर्छ। कसैले मैले नगर्दा अरूले गर्न नि सक्थ्यो होला अथवा नसक्थ्यो होला, त्यो मेरो कर्तव्य थियो, मैले उठाएको मात्रै हो। माननीयज्यू, पहिलोचोटि संसद विघटन पछाडि सर्वोच्चले फैसला गरिदियो, संसद पुनर्स्थापना गरिदियो, लगत्तै नेकपालाई विभाजित गरेर पूर्ववत अवस्थामा फर्काइदिएर माओवादी केन्द्र र नेकपा एमाले नै बनाइदियो। त्यस पछाडि तपाईँ गाउँ तपाईँको निर्वाचन क्षेत्रको दोलखाको, विशेष गरी दोलखा सबै गाउँ टोल पस्नु भएको छ। त्यसमा माओवादी केन्द्रलाई नागरिकले अहिलेको अवस्थामा कसरी हेरेका छन् र माओवादी केन्द्रको स्थिति के छ? होइन, अहिले पनि नेपाली जनताको चाहना भनेको सबै कम्युनिस्टहरूको एकता नै हो।
र अहिले हामी सबैले जोड गर्नुपर्ने कुरा भनेको आजको दिनमा पनि 60% भन्दा बढी मतदाता कम्युनिस्टहरूकै पक्षमा छन्, तर कम्युनिस्टहरूको बिचमा अहिले पनि एकता थिएन। त्यसो त एकता गरेर हेऱ्यो, फेल भयो, असफल भयो भनेपछि एकता टिक्दो रहेछ भनेदेखि मत किन दिने त, मत यो भन्यो मैले भनेको कुरा पनि त खुस्रो कुरा जस्तो भन्ने लाग्न सक्छ नि त। तर हामीमा केही पार्टी एकताको प्रक्रियामा केही त्रुटिहरू थिए। एउटा जो कुरा हामीले विचारमा स्पष्टता हामीले कायम गर्न सकिरहेका थिएनौँ। दोस्रो कुरा हामी बिचमा हाम्रो सङ्गठनात्मक स्वरूप कस्तो हुने, हाम्रो आगामी नीति कार्यक्रमहरू के हुने भन्ने कुरा, आगामी कार्यदिशाको बिचमा केही कुराहरूमा हाम्रो कन्फ्युजनकै बिचमा पार्टी एकता भएको थियो। दोस्रो कुरा चाहिँ हामीले जानेर नेतृत्व, जसलाई हामीले नेतृत्व बनायौँ, कार्यदिशा एकातिर नेतृत्व अर्कातिर गयो। किनभने जो कमरेड केपी ओली जो सरकारको पनि नेतृत्व गर्ने, पार्टीको पनि नेतृत्व गर्ने जुन दुईवटा अध्यक्षमध्येको एउटा अध्यक्ष उहाँ हुनुहुन्थ्यो, उहाँले यो अहिलेको जुन परिवर्तनलाई उहाँले आत्मसात गर्न सक्नु भएको थिएन। त्यस हिसाबले नीति र नेतृत्व दुइटै कन्फ्युजनमा रह्यो। एउटा कुरा हामीले नीति के हो प्रश्न क्लियर गरेर हामीले पार्टी एकता गर्नुपर्छ। दोस्रो कुरा नेतृत्व, जसको नीति उसको नेतृत्व हुनुपर्छ। भनेपछि नीतिमा आधारभूत रूपमा के कुरामा सहमति भयो भने समाजवादमा जाने भन्ने कुरामा सहमत भयो। भनेपछि समाजवादमा जाने भन्ने कुरा त्यो सपनामा नै सोच्न नसक्ने मान्छे चाहिँ नेतृत्वमा पुर्याइयो हामीले। त्यसैले त्यहाँ एउटा अन्तर्विरोध आयो, नीति एकातिर नेतृत्व अर्कोतिर। त्यसैले कि त त्यो नीतिमा कन्भिन्स गरेर मात्रै, नीतिमा सहमत भएर मात्रै उहाँलाई नेतृत्व दिनु पर्थ्यो होइन। उहाँ सहमत पनि हुनुहुन्न, उहाँ जन्मजात उहाँको त्यो आचरण पनि होइन, उहाँको हिजोको पृष्ठभूमि पनि त्यो भन्दैन। जो त्योभन्दा पछाडिका आजसम्मको गतिविधि हेर्दाखेरि उहाँले दिन प्रतिदिन गणतन्त्रमाथि आक्रमण गरिराख्नुभएछ, सङ्घीयतामाथि उहाँले आक्रमण गरिराख्नुभएछ, धर्मनिरपेक्षतालाई उहाँले हिर्काइराख्नुभएछ, समावेशी समानुपातिक कुरालाई उहाँले च्यातचुतै बनाइसक्नुभयो। त्यो सुशासन भन्ने कुरा के हो? दिन दहाडे डक्कै शैलीमाथि उहाँको आज भ्रष्टाचारको कुराहरू बाहिर आएको उहाँको नजरमा, उहाँको कार्य नेतृत्वमा रहेको सरकारका अगाडि सुशासन भन्ने कुरा त्यति एउटा गिज्याउने शब्द जस्तो भएको छ कि जो भ्रष्ट भयो, जोसँग जन र डन छ, जोसँग धन छ, त्यो मान्छे सबैभन्दा ठुलो शक्तिशाली हुने, जसलाई चाहिँ त्यो जनको कुरा भएन कि त्यो बलवान जन चाहियो उसलाई होइन। त्यो डन र धन भए पुग्यो, त्यहाँ जनको कुरा भएन, मनको कुरा भएन। त्यस्तो खालको मान्छे उहाँले जसलाई उहाँले पछिल्ला क्रियाकलाप आइरहेको छ। त्यसैले गर्दा यो नीति र नेतृत्वमा हामी जो प्रश्न नभएको कारणले पार्टी यो अवस्थामा गयो। र आज माओवादी जुन पूर्ववत अवस्थामा माओवादीले आफ्ना क्रियाकलापहरू गर्दै गर्दा यो अलिकति समय लाग्छ। किनभने हिजो एउटा लिगबाट हिँडिरहेको माओवादी फेरि अर्को लिगभन्दा बाहिर गइरहेको ठाउँबाट फेरि पुरानै लिगबाट हिँड्ने प्रक्रियामा जाँदाखेरि पुरानै गति कायम गर्न अलिकति समय लाग्छ। तर त्यसको विकल्प थिएन। तपाईँ उकालो गइरहेको गाडी जब स्टार्ट बन्द भयो, त्यहीँबाट उठाउँ भनेर उठ्दैन। माओवादी आन्दोलन पनि हामीले एउटा माओवादी आन्दोलनको एउटा गाडी हामी सफलताका शिखरहरू पार गर्दै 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 हामी यहाँसम्म आइपुग्यौँ र जानेर आएर हाम्रो रोकिएको थियो, गाडीको स्टार्ट बन्द भएको थियो। आज गाडी फेरि चलाउन खोज्दैछौँ। त्यसैले अलिकति हामी एक स्टेप पछाडि हटेर हामीले गाडी अगाडि लानुपर्ने हुन्छ। अबको माओवादीको पछि हटाइको अर्थ त्यो पछाडि गएको होइन, पुनः के अरे प्रतिगमनतिर गएको होइन, त्यो अधोगतितिर गएको होइन, त्यो अगाडि बढ्नको लागि चाहिँ त्यो आफ्नो स्टामिना ठिक छ भन्ने एउटा तयारी अवस्थामा हो। त्यसैले अब केही साथीहरूलाई भ्रम पनि छ, यो बेला माओवादी हिजो एकता हुँदा त त्यो अब एउटै भएपछि के हुन्छ। केही साथीहरू त्यो आन्दोलनको गतिलाई बुझ्न नसकेर केही मान्छेहरू अर्कोतिर बास बस्न गए। आज त्यो बास हो कि ओडार हो कि मसानघाट हो कि अथवा कहाँनिर राजनीतिक पार्टी हो, कहाँनिर हो भन्ने जस्तो उहाँहरूलाई आज दिउँसै निन्द्रा नलाग्ने अवस्था, के अरे दिउँसै निन्द्रा लाग्ने, राति चाहिँ छटपट्टि हुने जस्तो अवस्थामा उहाँहरू पुगिराख्नु भएको छ। त्यसैले यी कुराहरू चाहिँ अब पार्टी र हामीले हाम्रो कार्यक्रमलाई माओवादीको हिजोको आधार अहिलेको हाम्रो नयाँ कार्यक्रम चाहिन्छ। त्यसैले यो कार्यक्रम अहिले पनि माओवादी हाम्रो पार्टीले बनाइ नै राखेको अवस्था छ। त्यसैले आज पनि म अपिल गर्न चाहन्छु, पार्टीले अहिले सार्वजनिक रूपमा सुझावहरू मागिराखेको छ। यहाँहरू जस्तो मान्छे, सबै नेपाली जनता, हिजोका शहीद परिवार, द्वन्द्वपीडित, घाइते, अपाङ्ग योद्धा सबैले पार्टी कसरी अगाडि बढ्न सकिन्छ एकचोटि अब सबैको सल्लाह सुझाव लिएर हामी अगाडि बढ्दाखेरि हिजोका कमी कमजोरीको पाठ सिकेर अगाडि बढ्दा हिजोको भन्दा नयाँ गतिमा हाम्रो पार्टी अगाडि बढ्छ।
मान्यज्यू तपाईँले अघि भन्नुभयो पहिलेको रेसुमा जसरी चल्यो ब्रेक भयो फेरि त्यसलाई टाइम लाग्छ भन्नुभयो। माओवादीको कट्टर आलोचकहरूले पनि एउटा पोइन्टलाई समर्थन गर्छन् र त्यसलाई मान्नुपर्छ भन्छन्। जबकि तपाईँले 10 वर्ष जनयुद्धमा उमिरहँदा 10 वर्षमा 20 वर्षमा काम गर्यो माओवादीले, दिनमा पनि काम रातमा पनि काम गर्यो, 10 वर्ष काम 20 वर्षमा गर्यो भन्ने एउटा समर्थन छ। अहिले आएर त्यो माओवादी केन्द्रका नेताहरू विलासिताको जीवनमा अलिकति अग्रसर भए भन्छ के तपाईँहरू विलासिताको जीवनमा जिउन रुचाउनु भएको हो या बाध्यता रुचि के मानौँ त्यसलाई नेपाली जनताले? जनताले नरुचाएको कुरालाई अरूको कुतर्क गरेर ठिक हो भन्ने चाहिँ लाग्यो भने यो पार्टी कहिले पनि भन्दैन। केही कुराहरू जस्तो केही मान्छेहरूमा विलासिता नआएको, केही मान्छेहरूमा लोभ नपलाएको, केही मान्छेहरूले वर्ग नछोडिदिएको, केही अथवा त्यो केही मान्छे गरेर सबै जोड्दा सबैको योग भनेको त पार्टी हो नि। सबैको तपाईँसँग भएको कमजोरी, मसँग भएको कमजोरी सबै हामी जस्ता अझ ठुला नेतालाई मात्रै हेर्ने चलन छ। तलको आधारभूत हाम्रो सेल कमिटीको कार्यकर्तासम्मको पनि एउटा आचरण संस्कृति, किनभने समाजवादी अथवा कम्युनिस्ट हुनु भनेको, समाजवादी हुनु भनेको त्यो हाम्रो संस्कृति नै नयाँ हो क्या। क्रान्ति हुनु भनेको नयाँ संस्कृतिको अनुसरण हो भनेपछि हामी नयाँ संस्कृति भनेको हामीले के दियौँ त भनेपछि उही पुरानै सडे गलेको पुँजीवादी संस्कृतिमै हामी गयौँ भनेदेखि त त्यसलाई त केही हुँदैन नि त। त्यसैले एउटा होला समाजको विकास अनुसारले हिजो युद्धकालीन अवस्थामा भएको जीवनशैली नै अहिलेको अवस्थामा जस्ताको तस्तै लागु हुँदैन। सायद यो खालको मिडियाको अहिलेको पहुँच होइन, अहिलेको टेक्नोलोजी, अहिले सबै हिसाबले हेर्दाखेरि मान्छेलाई आधारभूत रूपमा हिजोको आधारभूत आवश्यकता र आजको आधारभूत आवश्यकतामा फरक छ। तर जनता र नेताको दूरी कति छ त्यसले निर्धारण गर्छ कि त्यो जनताको पार्टी हो कि होइन, जनताको नेता हो कि होइन भन्ने कुरो। त्यसैले आज जनताभन्दालाई पार्टीले छोड्दै गएको, जनताभन्दा नेता अलि अब्बल जस्तो, छुट्टै देखिने जस्तो, छुट्टै चिनिने जस्तो होइन, परबाट आउँदा छुट्टै सुगन्ध आउनु पर्ने नेताको, त्यो हिसाबले त आज यो गति भएको हो नि। यदि यो कुरालाई हामीले निर्मल रूपमा समीक्षा गरेनौँ, हामीले फेरि पनि हाम्रो नेतृत्वको टिम, हामी सम्पूर्ण पार्टी पङ्क्ति फेरि जनतातिर फर्किएनौँ भनेदेखि त्यो हामीले चाहेर मात्रै राम्रो दस्तावेज राम्रो कपीमा किताबमा लेखेर फेरि रातो किताब बनाएर ठुल्ठुला किताबमा पढाएर मात्रै आन्दोलन अगाडि बढ्यौँ। त्यसैले यो कथनी र करनीको तादात्म्यता चाहिन्छ, सिद्धान्त र व्यवहारको सङ्गति चाहिन्छ। र आज हामी दुई पाइला अगाडि हिँड्न चाहन्छौँ भनेदेखि हाम्रो सोच्ने तरिका पनि क्लिन चाहियो होइन। आज स्मार्ट समाज बनाउने भनेको स्मार्ट व्यक्ति चाहियो नि, भोलि सोच्ने तरिका स्मार्ट चाहियो नि। त्यसैले हामीमा केही कुराहरू यो संसदीय आहालमा आइसके पश्चात अलिकति अर्काको गुण हामीमा छिरेकै हो र पुरानो हाम्रो जुन विरासत हो, हाम्रो पहिचान हो, माओवादी पहिचान हो, त्यो अलिकति ओझेलमा परेकै हो, जसले गर्दा सिङ्गो आन्दोलनलाई घाटा पुग्यो, नेपाललाई घाटा पुग्यो, हाम्रो आधारभूत जनतालाई घाटा पुग्यो। तर यो सँगसँगै हामीले भन्न छुटाउनु हुँदैन कि अहिले तपाईँले नै भन्नुभयो त्यो विपक्षीले नै स्वीकारेको कुरा, तर माओवादी हामी समर्थकले कहिले पनि बोल्दैन। माओवादीको सबभन्दा ठुलो कमजोरी भनेको आफूले गरेका कुरालाई गर्वसहित मैले गरेको हो भनेर त्यो दलिल पेश गर्न नसक्नु, स्थापित गर्न नसक्नु सबभन्दा ठुलो कमजोरी हो। किनभने आजको यो ठाउँमा ल्याएको तपाईँ चाहिँ होइन, रत्न पार्कमा ज्ञानेन्द्रले कु गर्दाखेरि रत्न पार्कमा गएर लखतरान भएर सुतिरहेका संसदवादी नेताहरूलाई आज यत्रो पानी, सञ्जीवनी पानी बुटी छर्किएर बुटी खुवाएर फेरि सिंहदरबार ल्याएर यो गरेर मान्छे कोठामा बसेर भनेको 19 दिने आन्दोलनमा पनि नआएका मान्छे, जुन मान्छे जनताको छोरा गोली खाइरहेको छ, गणतन्त्रको लागि लडिरहेको छ, यस्तो पाराले गणतन्त्र ल्याइन्छ? यो के अरे यस्तो ठेलागाडामा चढेर अनि अमेरिका पुगिन्छ भन्ने कहिले सपनामा पनि नदेखेका, कहिले सोच्न नसकेका मान्छेहरूलाई फेरि ल्याएर तङ्ग्याएर यो व्यवस्थामा लिएर त्यो त माओवादीले हो नि। त्यसैले आज एमाले भित्रको ठुलो कमजोरी पनि त्यही नै हो कि यो परिवर्तनको जस माओवादीलाई दिने कुरामा जसले कन्जुसिङ गर्यो त्यसले गर्दा आज अरू पार्टीलाई पनि धरामा परिरहेको छ। बरु एउटा कुरा के हुन चाहिन्छ, सबैमा स्पष्टताको जरुरत छ। आज यो परिवर्तनसम्म आउने गणतन्त्र, सङ्घीयता, समावेशी, धर्मनिरपेक्षता यो सबैको यो सङ्घीय व्यवस्था लिएर आउनुमा सबैभन्दा ठुलो योगदान माओवादीको छ भनेर सबै पार्टीले स्वीकार्ने, त्यो गरेपछि बरु आगामी दिनको लागि उहाँहरूले नेतृत्व गरे हो नि त। त्योभन्दा अगाडिको आन्दोलनमा त
पञ्चायत ढाल्नेमा अरूको योगदान नेतृत्व थियो होइन, राणा शासन ढाल्नेमा अर्कोले नेतृत्व गरेको थियो होला, भोलि समाजवादमा जानको लागि अर्काले नेतृत्व गर्न सक्ला। तर यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्ने यो व्यवस्था ल्याउँदै नेपालबाट राजतन्त्रको अन्त्य गर्ने कुरा चाहिँ माओवादीले हो भन्ने कुरा पनि उहाँले स्वीकार नसकेर यो एउटै उपलब्धि र एउटै आन्दोलनमा कसले जस लिने र तैँले लिने कि मैले त्यसको केही योगदान थिएन, मेरो मात्रै हो, मेरो केही थिएन उसको मात्रै हो भन्दा भन्दै यो अहिले गोलचक्करमा फसिरहेको छ। वास्तवमा यो मनोविज्ञानले अलिकति हाम्रो पार्टी एकता जुन अहिले टुटेको छ त्यो त्यसमा पनि केही नकारात्मक असर यसले पनि पुर्याएको छ। माननीयज्यू, तपाईँले अघि भन्नुभयो टोल टोल गाउँ गाउँ सम्पूर्ण नेपाली जनताको एउटै इच्छा भनेको कम्युनिस्ट बिचको एकता भन्नुभयो। त्यस्तै प्रतिनिधि सभाको चुनावमा दोलखामा पनि वाम गठबन्धनले एकता गर्यो। दोलखाली जनताले ठुलो मतका साथमा पार्वत गुरुङलाई जिताएर पठाउनु भयो, तपाईँहरूलाई जिताएर पठाउनु भयो। नेपाली जनताले आखिरमा कम्युनिस्टलाई जिताएर पाए चाहिँ के? ट्याक्कै भनिदिनुहोस्। उहाँ 2 वर्ष सूचना तथा सञ्चार मन्त्री हुनुभयो, त्योभन्दा अगाडि महिला तथा बालबालिका मन्त्री पनि हुनुभयो। तर उहाँले दोलखाको लागि एउटा दीर्घकालीन योजना केही लान सक्नु भएन नि। त्यसबारे के आधारमा पत्याउने के दोलखाली जनताले अझै पनि कम्युनिस्टलाई? अब यस्तो यो कुरामा क्लियर हौँ भने समग्र नेपालको सन्दर्भमा दोलखाली जनता हिजोदेखि आजसम्म त्यो परिवर्तनको पक्षमा, अग्रगमनको पक्षमा, विशेष गरी वामपन्थी कम्युनिस्ट आन्दोलनकै पक्षमा त्यहाँको जनमत रहने गरेको छ। त्यस हिसाबले नेपालभरिमा जति खुसी भयो होला, अरूमा पनि जति खुसी देखियो होला, त्योभन्दा अलिक बढी खुसी कम्युनिस्टहरूको एकतामा दोलखाली जनताहरूले बढी खुसीको अनुभूति गर्नुभएको थियो। नेतृत्वको हिसाबले रामबहादुर श्यामबहादुर को उम्मेदवार भयो को भयो त्यो एकदम फरक सायक कुरा हो। तथापि त्यही व्यक्ति मन्त्रालयको नेतृत्व गर्छ, मन्त्री हुन्छ भनेदेखि त्यो लिडरसिपको रूपमा त्यसको समीक्षा हुन्छ नै होला। कोही मान्छे मन्त्री हुँदाखेरि उहाँले के भयो, उहाँको कार्यकालमा के भयो के भएन, त्यो पछि दोलखाली जनताले समीक्षा गर्ने कुरा हो। तर आज हामीमा नेपाल जस्तै अहिले हामी दोलखाली जनताहरूमा निराशा किन हुँदै गइरहेको छ त भन्दाखेरि त्यत्रो पावरफुल सरकारको हुने सङ्घीय सरकारको उसमा त्यो सबै चिज हुँदाखेरि पनि त्यहाँ एउटा राम्रो उपस्थिति रहँदै पनि केही मान्छेहरू आफ्ना वरिपरिका घर परिवारका नाता गोताको एउटा नियुक्ति र जागिर भन्दा बाहेक दोलखालाई एउटा चेन्ज गर्ने खालको, दोलखाको जनजीवनलाई चेन्ज गर्ने खालको कुरामा परिवर्तन अथवा त्यस्ता योजनाहरू आउन नसक्नुप्रति अब हामीहरूमाथि अथवा म माथिको प्रश्न, हामीहरू सबैले आज दोलखालीहरूमाथि एउटा प्रश्न आइरहेको छ। माननीयज्यू, त्यो पहिलेको योजना मात्रै होइन, नयाँ योजना थप्नै पर्दैन। त्यो हाम्रो जुन अगाडिदेखिको स्थगित भइराखेको कार्यान्वयनमा नआएको एउटा फिल्म सिटी जुन राष्ट्रिय गौरवको आयोजना दोलखामा बन्ने भनेपछि दोलखाली जनता यत्तिकै उत्साहित थिए, हर्षित थिए। त्यही कुरा अहिले जुन योजनाबाटै हटाइयो क्या, त्यही भएर म भन्दैछु कि दोलखाली जनताले अझै पनि दोलखालाई जिताउनु पर्ने, कम्युनिस्टलाई जिताउनु पर्ने, मन्त्री बनाएर पठाउनु पर्ने। केका लागि? के 2-4 जना आसेपासेहरूलाई उहाँहरूका घरनाका मान्छेलाई नियुक्ति खुवाउनको लागि मात्रै हो त? कहिलेसम्म चल्ने यो ट्रेन? त्यति दुःखद कुरा हो कि हामीले धेरै लामो प्रयत्न गऱ्यौँ, दशकौँ नै वर्ष भइसक्यो दोलखामा र अन्तर्राष्ट्रिय स्ट्यान्डर्डको फिल्म सिटी निर्माण गर्नको लागि हामी लागेका छौँ। त्यसमा पनि दोलखाको एउटा सर्वस्वीकार्य नेतृत्वकर्ता हामी सबैले अभिभावकको रूपमा लिन्छौँ, मदन दास श्रेष्ठकै नेतृत्वमा हामी सबैजना। त्यसैले जो सबैको भावनामाथि अलिकति चोट पुगेको छ कि यसपटकको बजेटबाट त्यो कार्यक्रममै हट्यो भन्दाखेरि अब यसलाई त्यसरी पनि निराश हुनु हुँदैन, किनभने देशै डुबिरहेको छ, व्यवस्थै कहाँ जाला भन्ने अवस्थामा चाहिँ एउटा योजना हरायो भन्दाखेरि त्यसलाई यो सन्दर्भबाट हेर्दाखेरि त्यति नौलो कुरा भएन। त्यो सँगसँगै आज माथिल्लो तामाकोसीको लागत कहाँ पुगिसक्यो होइन, माथिल्लो तामाकोसी समयमै बन्नुपर्ने आज कति समय नागिसक्यो। नेपालको राष्ट्रिय गौरवको आयोजना, सर्वसुलभ योजना तछाड मछाड गरिएको थियो, हामीले सेयर धेर पाउने कि थोर पाउने भनेर, तर आज त्यो लागत कहाँ पुग्यो। हतार त्यो बत्ती बाल्नलाई चाहिँ सरकार प्रधानमन्त्रीज्यूलाई नै हतारै थियो, अन्य मन्त्रीज्यूहरूलाई पनि हतारै थियो। तर आज त्यहाँको माथिल्लो तामाकोसीबाट कतिजना मन्त्रीहरूले कतिवटा हेलिकप्टर चढे त्यो त भोलि एक दिन जनताले खोजी गर्ला।
माथिल्लो तामाकोसीको नामबाट कतिजना मान्छेले चुनाव लडे त्यो त एक दिन हिसाब होला, त्यो हामीले हिसाब निकाल्छौँ, खोजी गर्नै पर्छ, दोलखाली जनताले खोजी गर्छ नै। तर त्यसको भारले, त्यो पाहुना धेर सत्कार गरेको पाहुनाहरूको भारले आज सुरुङमा पानी नै चुह्यो होइन, पानी ठेक्न नसक्ने अवस्थामा पुग्यो। त्यसैले यी दुःखद कुराहरू हुन्। त्यसैले मैले अहिले तपाईँलाई सुरुमा भने नयाँ योजना बन्नुभन्दा पनि पुराना योजनाहरूमा अनुगमन भएन, सुशासन मर्यो। सुशासन मरेको कुरा हामी त्यहाँनिर देख्छौँ। त्यहाँ त आखिर केही न केही घोटाला त भयो कि छैन, नभए त्यो लागत कहाँबाट पुग्छ? के हो त त्यो कारण? के हो? त्यसको टेक्निकल कारण छ कि त्यसको लागत बढ्नुमा अन्य कारणहरू छन् कि के कारण हो? जो तपाईँ त्यो के अरे लकडाउन हुँदाखेरि अथवा नेपाल बन्द हुँदाखेरि पनि एक दिन पनि बन्द नभएको प्रोजेक्ट होइन, अनि कुनै पनि राजनीतिक दलले एक दिन पनि बन्द हडताल नगरेको आयोजना थियो। तर आज किन यत्रो दिन लिइरहेको छ? केही बहाना छैन, तर त्यसले समय लिएको ल्याउँछ भनेपछि त्यसैले यहाँभित्र केही कुराहरू जो मेसिनरी, हाम्रो राज्य सत्ताको मेसिनरी, जुन सरकारलाई हामीले भरोसा गरेका थियौँ, अहिले तपाईँले भने जस्तो जुन उत्साहका साथ दोलखाली जनताले वाम गठबन्धनलाई अथवा कम्युनिस्ट सरकारलाई भोट दियो भने केही हुन्छ कि भन्ने कुरा थियो, त्यो कुरामा अलिक केही निराशा जस्तो भएको अवस्था छ। तपाईँ अहिले भर्खरै 2 नम्बर क्षेत्रको मान्य पशुपति चौलागाईको दुःखद निधन भयो होला। उहाँको परिवारहरू हुनुहुन्थ्यो, उहाँले एउटा उपचारको प्रक्रियामा केही गर्नुभयो होला, आफ्नो प्रोसेस त भयो होला, तर त्यहाँ के सरकार छैन? केन्द्रीय सरकार छैन? प्रदेशको उहाँको सांसद हुनुहुन्छ, मैले अस्ति सदनमा नै कुरा उठाएको थिएँ, त्यहाँ स्वास्थ्य मन्त्रालय छ, स्वास्थ्य मन्त्री हुनुहुन्छ, उहाँको खोजी के भयो? अथवा उहाँको उपचारको लागि हामीले एउटा सिम्बोलिक कुरा हो। यसको मतलब पशुपतिलाई चाहिँ खोजी गर्नु पर्थ्यो, सांसदहरूलाई चाहिँ बचाउनु पर्थ्यो, जनता मरिन भन्न खोजेको होइन मैले। तर आज घर अगाडिको घरको जेठो छोरो बिरामी भएको त नदेख्ने सरकारले पुनामा रहेको जनता चाहिँ गोठमा काम गरिरहेको एउटा सामान्य मान्छेको त्यसलाई कोरोना लागेको छ कि त्यसको उपचार हुन्छ कि हुँदैन, उसले कसरी अपेक्षा गर्ने भन्ने मात्रै मेरो प्रश्न हो। त्यसैले कम्तीमा पनि हाम्रो यो प्रोसेस भएको थियो। आज उहाँ बिरामी भएको कुरा सरकारको रेकर्डमा थियो कि थिएन? कि एकैचोटि झन्डा लिएर झन्डा चढाउने बेलामा मलाई मात्रै थाहा पाइयो? यो प्रश्न हो। त्यसैले आज यस्तो जनताको उपचारको प्रश्नमा, जनताको जीवनको प्रश्नमा, सार्वजनिक सम्पत्तिको सुरक्षाको प्रश्नमा, राष्ट्रिय गौरवका आयोजनाहरूको ढिलासुस्ती किन भइरहेको छ, यसलाई बेलैमा गर्ने यस्ता विषयहरूमा र हाम्रो जीवनलाई नै, जनताको जनजीवनलाई नै परिवर्तन गर्ने सवालमा अहिलेको बजेट, अहिलेका कार्यक्रम, अहिलेको सरकार फेलियर भएको कुरा हामीले देखिरहेको छौँ। तपाईँले कुरा उठाउनुभयो पशुपति चौलागाईको, उहाँको देवासान कोरोनाको कारणले भयो, केही सुनेअनुसार अक्सिजनको मात्रा नपुगेर उहाँको निधन भयो भन्ने कुरा पनि सुनियो। दोलखाली जनतामा त्यसो एउटा त्रास बढ्यो। पशुपति चौलागाई मरिसके पछाडि, उहाँको निधन भइसके पछाडि अब हामी पनि कसरी सुरक्षित रहने? यो त धेरै डेन्जर रहेछ, किनकि हस्पिटलमा उपचार गर्नुभएको माननीयज्यूको मृत्यु भयो भनिसके पछाडि दोलखाली जनताले तपाईँबाट अपेक्षा यो गरेका छन् कि गाउँ गाउँमा सर्वसाधारणले कोरोना खोप कहिले पाउँछन् भन्ने एउटा तपाईँमा प्रश्न उब्जिएको छ। हाम्रा दर्शकलाई र विशेष गरी दोलखाली जनतालाई बताइदिनुहोस्, तपाईँका कार्यकर्ता, विशेष गरी तपाईँका मतदाताहरूले कोरोनाको खोप कहिले पाउनुहुन्छ दोलखाली जनताले? यहाँलाई मैले के कुरा स्पष्ट गरौँ भने पशुपति चौलागाईको निधनप्रति मैले सरकारप्रति आशंका गरेको होइन, तर जिज्ञासा चाहिँ राखेको हुँ कि सरकारले केही पहल प्रयत्न भयो कि भनेर मेरो जिज्ञासा हो। यो कुरामा प्रश्न हो। मैले फेरि कसैप्रति आशंका गरेर उहाँको रहस्यमय मृत्यु भयो मैले त्यो भन्न खोजेको होइन। तर सिम्बोलिक रूपमा कोरोना पीडितहरूको लागि आज उहाँ जस्तै उहाँभन्दा सिनियर नेताहरू पनि कोरोनाबाट प्रभावित हुनुहुन्छ, पीडित हुनुहुन्छ, त्योभन्दा सामान्य जनता पनि पीडितै हुनुहुन्छ भनेपछि आज त्यसको व्यवस्थापनको, त्यसको उपचारको लागि सरकारको चासो थियो कि थिएन भन्ने मेरो उहाँ कस्तो खालको उपचारको प्रोसेस हुँदो रहेछ, सरकारले कति चासो, उही तपाईँले भने जस्तो बिहान र बेलुका एउटा सांसद किन्ने, अर्को बेच्ने होइन, सांसद थुन्ने, मन्त्री बनाउने, सरकार ठेल्ने मात्रै धन्दामा सरकार अहिलेको सरकार लागेको छ कि मान्छेको जीवन जोगाउनुतिर पनि सोचेको छ भन्ने त्यो हामीलाई जवाफ चाहिन्छ मात्रै भन्ने मेरो जिज्ञासा मात्रै हो। सरकारले सोचेको थियो कि थिएन भन्न मात्रै खोज्यो। त्यसैले यही जस्तै मेरो पनि तपाईँकै जस्तो मेरो पनि प्रश्न हो। मैले पनि एउटा नीति निर्माणमा म छु, यसको मतलब म आफू निर्णय गर्ने ठाउँमा म छ। निर्णय कार्यकारी भूमिकामा सरकार हुन्छ। सरकारमा जो छ अहिले
केन्द्रमा केपी ओलीकै सरकार छ, प्रदेशमा प्रदेश स्वायत्त हुनुपर्छ, स्वतन्त्र हुनुपर्छ, आफ्नो स्वायत्त ढङ्गले ऊ चल्न सक्नुपर्छ। ऊ कसैको छाया जसरी चलिरहेको प्रदेश सरकार छ, बागमती प्रदेश सरकार छ। त्यसलाई मैले उहाँहरूकै अगाडिको सदनमा पनि प्रश्न उठाएको छु। यदि माथिबाट लगाएको मात्रै गर्ने हो भनेदेखि त संहितामाथि प्रश्न उठ्छ नि त। प्रदेश भनेको त छुट्टै होला नि। प्रदेशवासीको आफ्नो जीवन रक्षाको लागि, प्रदेशवासीको विकासको लागि, प्रदेशको आफ्नो क्षेत्र, आफ्नो टेरिटोरीभित्र प्रदेशको विकासको क्षेत्र आफ्नो मौलिक पहिचान छ होला, यहाँको एउटा मौलिक विशेषता छ होला। त्यो ढङ्गले फरक ढङ्गले सोच्नको लागि पो प्रदेश सरकार हो त। त्यो भएर आज प्रदेश सरकार, स्थानीय सरकार भन्दा पनि केन्द्रीय सरकारले सोच्नुपर्ने कुरा भनेको आजको कुरा तपाईँ बुढो भइसकेपछि भत्ता पनि जरुरतको कुरा। मैले भत्ताको विरोध गर्न खोजेको होइन, बुढाबुढीलाई दिने भत्ता त्यो पनि चाहिन्छ। तर आज 500 रुपियाँको खोप आजको भोलि ल्याउन सक्ने 500 रुपियाँको खोप चाहिँ नदिने होइन। अनि तपाईँ 5000 को गफ लगाएर मात्रै तपाईँ बुढो भएर पाइन्छ भन्ने गफ लगाएर त भएन नि। मान्छे त आजको जीवनको कुरा भयो नि। त्यसैले आज पहिलो प्राथमिकता सरकारको खोपको कुरा। अब अहिले बजेटमा त ल्याएको छ। अब बजेटले ल्याएको बजेटमा फरक ढङ्गले हामी छलफल चलाउँछ, किनभने बजेटको राम्रो नराम्रो यी पक्षहरूका फरक छलफल हुँदछ। किनभने जहाँ एउटा मूल ढोका छ, मूल ढोकालाई ताला लगाइएको छ बाहिरैबाट, त्यहाँ वालले लगाइदिइसक्यो। अझ वालले ठेकेन भन्दा ढोकासोका भयो, अलिक जस्केलाबाट छिरेर लिएर आइसक्यो। जस्केलाबाट छिरेको चिर त्यो जतिसुकै राम्रो भए पनि त्यो माथि शङ्का हुन्छ। त्यसैले यसमा धेरै शङ्का। त्यसैले म यहाँहरूलाई यो मिडिया मार्फत पनि जोड गर्न चाहन्छु कि सरकारको पहिलो प्राथमिकता अहिले जनताको जीवनको कुरा हो। त्यसैले आज जनता रहेन अरू चिज रहने हो, जनताको जीवन रहेन सबै चिज रहने हो। त्यसैले कोरोना खोप अहिले यहाँ अस्ति पनि हामीले सुन्यो, दुःखद पनि लाग्यो। कसैले नेपाल सरकारलाई सहयोग गर्न खोजिरहेको छ, तर सरकारको फुर्सद छैन कि ऊ सरकारकै खेलोमेलोमा मात्रै लाग्छ। आफ्नो कुर्सी जोगाउनेतिर मात्रै छ। उसलाई एउटा प्लेनले चार्टर गरेर लिएर गएर त्यो खोप लिएर आएर जनतालाई खोप लगाउने फुर्सद पनि छैन। अघिल्लो चोटि आएका खोपहरू पनि सबै जनतालाई लगाइएन, खोपहरू थन्किएर बसेका थिए। अझ कतिसम्म दुःखद कुरा भने सरकारमा रहेका मान्छेहरू, पार्टीमा पनि एउटा समूहका अथवा केपी ओली समूहका मान्छेहरूलाई चाहिँ पार्टी कार्यकर्ताहरूलाई छानी पार्टी प्यालेसमा होटलमा लगेर चाहिँ मान्छे बचाउने। ए बाबा शासकहरू बाँच्नुहोस्, धेरै बाँच्नुहोस्, तर जनतै मऱ्यो भने कसलाई शासन गर्ने हो? अलिकति यसमा त एउटा मानवीय चेत हुनु पर्दैन, संवेदना हुनु पर्दैन? त्यसैले पहिलो प्राथमिकता खोपमा हुनुपर्छ र खोपको व्यवस्था सरकारले गर्नुपर्छ। दोलखाली जनताका लागि तपाईँले कतै अपिल गरिरहनु भएको छ कि दोलखाली जनतालाई खोप कुन माध्यमबाट कसरी बनाउने योजनामा हुनुहुन्छ? किनकि दोलखाली जनताले आशा गरेको युवा नेता हुनुहुन्छ तपाईँ। होइन, एउटा यस्तो हो, अब हामी जब अहिले म बागमती प्रदेशभरिको एउटा कार्यक्षेत्रमा काम गर्ने एउटा प्रदेश सभाको सदस्य हुँ। त्यस हिसाबले हामीले नीतिगत कुरा नै गर्नुपर्छ। किनभने कोरोना दोलखामा मात्रै आएको छैन, कोरोनाले रसुवालाई पनि त्यत्तिकै पीडा दिइरहेको छ होला, मकवानपुरमा पनि उत्तिकै पीडा छ। त्यसैले आज एउटा मापदण्ड बनाएर यो र त्यो भन्ने होइन, सबै नागरिकले खोपको व्यवस्था हुनुपर्छ। र त्यसको लागि त्यहीँभित्र त दोलखा कोही छुट्दैन नि। तपाईँले एक्लो पहल प्रयत्न गरेर खोप त, किनभने राज्यले खोप भने त बाहिर निजी क्षेत्रबाट ल्याउन सक्ने कुरो त होइन। तपाईँ हामीले खोजेर पनि त 2-4जनाले व्यवस्था गरेर हाम्रो दोलखाली त लगाउँ भनेर त्यो मिल्ने कुरा पनि त होइन। त्यो त सरकारको नीतिभित्र पर्नुपर्छ, सरकारको ढोकाबाट छिर्नु पर्यो। त्यसैले त्यो हिसाबले सबैलाई उत्तिकै व्यवस्था गरेर भनेपछि हुम्लाको जनता बोल्न सक्ने मान्छेको भएको एउटा जिल्ला चाहिँ बाँच्ने, अर्को जिल्ला मर्ने भन्ने। अब यहाँ त ठुल्ठुला नेताहरू पनि सबैले आफ्नो घर हेरिरहेछ, आफ्नो क्षेत्र निर्वाचन क्षेत्र हेरिरहेछ। हामीले राष्ट्रिय नेताको रूपमा चिन्ने उहाँहरूलाई, उनीहरू खुल्ल एउटा सिटामोलको पोको लिएर चाहिँ आफ्नो टोलमा गइरहेको छ। समग्रमा बोलिदिने नेता को? त्यसैले आज मुलुकमा एउटा राष्ट्रिय नेताहरूको सङ्कट परेको यहाँनिर पनि हो। त्यसैले हो, आफ्नो ठाउँमा क्षेत्रमा आफ्नो बढी जिम्मेवारी रहन्छ। दोलखाको बारेमा मैले नबोले कसले भने? मैले बोल्नुपर्छ। तर त्यसको मतलब दोलखाको लागि मात्रै नीति त बनाउने होइन नि। एउटा ठुलो नेताले झापाको लागि मात्रै नीति बनाउने होइन नि, देशभरिको नीति बनाउनु पऱ्यो नि त। त्यसैले सबै जिल्लाको रिपोर्टिङहरू लिएर समग्र देशको एउटा साझा नीति चाहिन्छ।
त्यो भनेको अहिलेको अवस्थामा हामीलाई कोरोना सङ्कट सबभन्दा ठुलो सङ्कट हो, जो अझै तेस्रो चौथो फेरि अर्को के अरे अहिले दोस्रो लहर चाहिँ सकिँदा अब दोस्रो लहरको लगभग ओह्रालो लाग्दै गइरहेको अवस्था छ। तेस्रो चौथो लहर आउँदैछ भन्ने वैज्ञानिकहरूले प्रक्षेपण गरिरहेका छन्। त्यसको लागि हाम्रो पूर्व तयारी के छ? के अब प्रक्षेपण यो सकियो, अब हामी फेरि कानमा तेल हालेर बस्ने? दोलखाकै हकमा पनि जो कोरोनाले च्यापिसकेको थियो, तर ठुला ठुला सत्ता सरकारका नेता भन्ने साथीहरूले भोज लगाइराख्नु भएको छ, पार्टीको कार्यक्रम गरिराख्नु भएको छ, पार्टी प्रवेश भनेर उहाँहरू दौडिराख्नु भएको थियो। तपाईँले समाचार सुन्नुभयो होला कि सबैभन्दा पहिलो प्रभावित भनेको त्यही कार्यक्रमबाट भएका साथीहरूबाट आयो। त्यसैले कुनै सत्ताधारी मान्छे हो भनेर कोरोनाले छोड दिँदैन नि त। त्यसैले आज तपाईँ भारतमा बढ्नुको पछाडि कुम्भ मेला र निर्वाचनको कुरा भयो। मोदीलाई आखिर मोदीको पार्टीलाई पनि त छोडेन। केपीको पार्टीले हामी कसैलाई यो पार्टी र त्यो पार्टी भन्दा कोरोनाले त हेर्दैन नि त। त्यसैले आज हामी सबैको साझा दुश्मन, मानव जातिकै साझा दुश्मन कोरोना हो। यसको विरुद्ध अझै हाम्रो जस्तो यस्तो टुहुरे मानसिकता, एकले अर्काको खुट्टा तान्ने प्रवृत्ति, यस्ता सङ्कीर्ण सोच होइन, यस्तो हिरोइजम क्यारियरिस्ट मानसिकता, म एउटा सानो काम गर्नु पाएँ त्यसलाई खुसी पारेपछि म सधैँभरि टिकिराख्छु क्यारे भनेर आफ्नो भाइ भारदारहरूलाई मात्रै बलियो पारेर पोसिराख्ने र वरिपरिका तिग्रे मुग्रे मात्रै बलियो बनाइराख्ने, तिनले नै जनता ठेरिन्छन्, जनता मलाई चाहिने जति भोट आइहाल्छ भन्ने मानसिकताले यो कोरोनाको महामारीसँग र अहिलेको हाम्रो नयाँ कार्यभार जो समाजवादमा जाने जुन सपना देख्छ त्यहाँतिर हामी जान सक्ने कुरा कल्पनै गर्न सक्दैन। कार्यक्रमको हामी अन्त्यमा छ माननीयज्यू। तपाईँले काम गर्दाखेरि जसरी संसद विकास कोषको बजेटबाट दोलखामा धेरै योजनाहरू लानुभयो र त्यहाँको विकासले तीव्र रूपमा गति लिँदै पनि छ, त्यसमा तपाईँलाई दुई थरीले दुई तरिकाले चिन्ने गर्छन्। एक थरीले भन्छन् विशाल खड्काको यो पछिल्लो चुनावलाई भोट माग्ने आधार बनायो भन्छन्। कति नागरिकले पहिली चुनावमा नागरिकसँग गरेको बाचा पुरा गरेको भन्छन्। हाम्रो दर्शकलाई यो ठ्याक्कै के हो? दुईटै कुरामा सत्यता छैन। अब पहिलो दोस्रो तपाईँले भन्नुभएको दोस्रो कुरामा चाहिँ चुनावी बाचालाई केही कुरामा आधार मानिएको छ। तथापि अहिलेको आवश्यकता र दोलखाको समग्र विकासको लागि के गर्दा ठिक हुन्छ? तर यहाँले एउटा कुरा के स्पष्ट गराउँ भने जम्मा यो पहिलो कार्यकालमा त यो चुनाव यो के अरे सांसदको क्षेत्र विकास कोष भन्ने पनि थिएन। जम्मा यही पछिल्लो 3 करोडको कुरा हो होइन। त्यहीलाई यसो बाँडे त्यो मात्रै बजेट भन्ने होइन त। समग्र दोलखाभरिकै योजनाहरू पूर्वाधारको क्षेत्रमा के गरिन्छ, त्यसमा पनि भौतिक पूर्वाधार, मान्छेको मानवीय विकासको लागि आवश्यक पर्ने मानवीय पूर्वाधार र अन्य हाम्रो इतिहास सभ्यता संस्कृतिलाई जोगाउने हिसाबले के गर्न सकिन्छ र उत्पादनको क्षेत्रमा मूल कुरो भनेको उत्पादनलाई चाहिँ टेवा पुर्याउने गरी उत्पादनको पूर्वाधारलाई हामीले कसरी लान सकिन्छ भनेर योजनाबद्ध रूपमा चाहिँ आफ्नो निर्वाचन क्षेत्रको एउटा केही चित्रहरू खोजेको थिएँ। त्यही एउटा रोडम्यापको आधारमा मैले बजेटको पहल गर्ने, बजेटको लागि पर्ने कुरा हो। त्यसको लागि म एउटा माध्यम मात्रै हो। त्यसमा मूल पहलकर्ता भनेको दोलखाली जनता नै हो र बजेट ल्याउने भनेको पनि आखिर जनताकै करबाट तिरेको पैसा त्यहीँबाट आएको हो। त्यसैले यो कसैले मैले ल्याएँ तैँले ल्याएँ भन्नुभन्दा पनि हाम्रो आफ्नै जनताको नासो जनतामा आएको, जनताकै रगत पसिनाबाट जम्मा भएको राजस्वबाट बनेको पैसा जनतामै आएको हो। सरकारले ऋण लिएको पनि आखिर जनताकै टाउकोमा दामासाही भाग ऋणको भार हामीले बोक्नु नै परेको छ। त्यसैले त्यसको लागि मैले सकेको पहल प्रयत्न गर्ने नै हो। तर अब अहिले म आफू सन्तुष्ट छुइनँ, किनभने मैले जुन ढङ्गले जसरी सोचेको थिएँ र जति कुराहरू सुनवाई हुनुपर्छ, यद्यपि तुलनात्मक रूपमा अर्को एउटा प्रदेशको सांसदको भन्दा 2-4 करोड रुपियाँ पैसा मैले बढी लगेको हुँला, हाम्रो निर्वाचन क्षेत्रमा अलिक बढी लगेको होला। त्यो चाहिँ प्रदेशभरिको एउटा चर्चा गर्दाखेरि पनि केही पैसाहरू बढी गएको देखिन्छ। तर त्यो यथेष्ट होइन, त्यो पर्याप्त होइन कि प्रदेशको समग्र बजेट विन्यास गर्ने जुन तरिका छ त्यो परम्परागत ढाँचामा गएको छ। अझ बिस्तारा चाहिँ त्यो सेवाग्राहीहरूलाई टाढा राखेर, किन सेवाग्राही तपाईँ र आम्ने सामने भयो भने त यहाँ त अनुगमन पनि यहीँ हुने भयो नि त। भनेपछि हामी प्रदेश यो सङ्घीयतामा जानुको अर्थ त राज्यका इकाइहरू जनताको घर आँगनमा पुर्याऊ, जब हरेक 1 रुपियाँ बजेटको पनि जनताको निगरानी होस्, 2 रुपियाँ पैसा छुट्याउँदाखेरि पनि जनताको आवश्यकतालाई सम्बोधन होस् भन्ने चाहना हो नि त। तर आज प्रदेशका कार्यालयहरू पनि भूमिगत कार्यालय जस्तो, कहाँ ध्यान केन्द्र भनेछन्, ज्ञान केन्द्र भनेछन्, के केन्द्र
अनि विभिन्न डिभिजनहरूको नाममा आम जनताको माझमा लाने कुराबाट अहिले पनि जनताको माझमा पुगेको छैन। त्यसैले त्यसमा पनि त्यो भएपछि स्थानीय सरकारसँगको समन्वय पनि त्यति राम्रो छैन। स्थानीय सरकार फेरि अर्को खालको अतिमा गइरहेको हो त अब त्यो प्र्याक्टिसमा नयाँ भएको कारणले पनि हुनसक्छ स्थानीय सरकारका प्रमुख प्रतिनिधित्वहरूमा पनि कि स्थानीय सरकार भनेको त सबभन्दा मुखमा देखिने जनतासँग आम्ने सामने सुन्न सकिने, छुन सकिने, हेर्न सकिने त्यो सरकार हो नि त। तर स्थानीय सरकारले नै अलिकति जनताको सेवक भन्दा पनि जनताको शासक हुँ, मैले भनेको टेर्नुपर्छ भने हिजो पञ्चायती अवतारको पञ्चहरूको नयाँ अवतार हौँ भने जसरी चाहिँ स्थानीय सरकारहरू हिँडिसके पछाडि त जनतामा वितृष्णा आउने भयो। त्यसैले योजनाहरू पनि एकीकृत ढङ्गले तर्जुमा गर्ने र बजेट पनि त्यही अनुसारले पहल प्रयत्न गर्ने र समानुपातिक ढङ्गले हाम्रो ठाउँ र हाम्रो मुलुकको विकास गर्ने सन्दर्भमा केही त्रुटिहरू छन्। त्यो चाहिँ अब त्यो नै अहिलेको हाम्रो व्यवस्थाका त्रुटि हुन्। अहिलेको पार्टीका समस्याहरूको समस्या कहाँनिर छ भन्दाखेरि यिनै विषयहरूकै टकराव नै पार्टीको समस्या हो। यस्तै कुरा ठिक छ भन्दै जाने अथवा तपाईँले भने जस्तो दुईवटा एउटा योजना हालिदिनु 10जना मान्छे गर्दै जाने, खुसी बनाउँदै जाने र मेरो भोट यति भयो भनेर जाने खालको त्यो एउटा मानसिकता। अर्को होइन, हामीले एउटा दिगो विकासको सोच राख्नुपर्छ जसलाई आत्मनिर्भर अर्थतन्त्रलाई हामीले जोड दिनुपर्छ। त्यसो गर्दा हाम्रो ठाउँको आफ्नो ठाउँको विशिष्टता र हाम्रो ठाउँको मौलिकताको विकासका मोडेलहरू खोजी गर्नुपर्छ। किनभने विकास भनेको कहीँबाट कपी पेस्ट हुने कुरा होइन। तपाईँले अन्तको नक्कल गरेर जस्ताको त्यस्तै विकासको नमुना अर्को ठाउँमा लागू हुन्छ। सम्म ठाउँमा बनाएको विकासको नीति भिरालो ठाउँमा लागू हुँदैन, भिरालो ठाउँमा बनाएको नीति सम्म ठाउँमा लागू हुँदैन। त्यसैले त्यो हिसाबले जान जरुरी छ। त्यो कुरामा हाम्रो पर्याप्त खालको त्यो समन्वयको भएको जस्तो चाहिँ मलाई लाग्दैन। मान्यज्यू, यति बेला देश बन्दाबन्दी स्थितिमा छ। सम्पूर्ण नागरिकहरूले एउटा झमेलामा कोरोनाको कहरको बिचमा जीवन जिउन बाध्य छन्। विशेष गरी तपाईँका मतदाता र तपाईँका शुभेच्छुक शुभचिन्तकलाई हाम्रो टेलिभिजन मार्फत यो बेलामा के सन्देश दिन चाहनुहुन्छ? होइन, अहिले पनि यी सबै समस्याहरूको बावजुद पनि हाम्रो ठाउँ यही नै हो। होइन, तपाईँ अरू सबै थोक साट्न सकिन्छ अरे, छिमेकी साट्न सकिन्छ, फेर्न सकिँदैन भन्छन्। आफ्ना नाताको त फेर्न चाहिँ छोरो छोरी हो, छोरी छोरी नै हो, बाबामा नै हो। पार्टी यिनै हुन्, नेता यिनै हुन्, ठाउँ यही हो, भूगोल यही हो। त्यस हिसाबले हामीले समस्या यहीँबाटै आएका हुन्, हामीले समाधान यहीँभित्रैबाट खोज्नुपर्छ। तर यी राजनीतिक समस्याहरूलाई हामी एक हिसाबले पर्गेल्दै जाउँला। तर त्योभन्दा पहिला हामीले स्वास्थ्य समस्यालाई, हाम्रो जीवनको समस्यालाई सोचौँ। त्यसको लागि अरूको भर पर्ने भन्दा पनि आफ्नो अनुशासनलाई, आत्मअनुशासनलाई बलियो बनाएर सबैले सामाजिक दूरी कायम गर्ने, सामाजिक दूरी कायम गर्ने, आफ्नो साबुन पानीले हात धुने र यी जुन बेसिक कुराहरूलाई चाहिँ हामीले आत्मसात गरेर हामी आत्मअनुशासनमा बस्दै जाउँ र आत्मअनुशासन लिएर आत्मबल पनि बढाउँदै जाउँ। किनभने छुट्टै बस्दै जाँदाखेरि छुट्टै पनि बन्दै जाने, सबैजना मिल्नु पनि हुने। त्यसको लागि चाहिँ हामीसँग त्यही भएर यो टेक्नोलोजीले पनि सपोर्ट गरेको हो। अहिलेको विज्ञान प्रविधिलाई को साथ लिएर हामी अगाडि बढ्दै जाउँ। हामी सबै चिजलाई पराजित गर्नेछौँ। किनभने नेपालले विभिन्न खालका भूकम्पहरूलाई पराजित गर्यो, भोकमारीका विरुद्ध लड्यो। त्यस्तै राजनीतिक रूपमा त्यस्ता निरङ्कुश व्यवस्थाहरूलाई हामीले ढाल्दै ल्याउनु यो व्यवस्था ल्याएका छौँ भने 21औं शताब्दीका निरङ्कुशहरूको आयु लामो हुँदैन। यो कुरामा तपाईँले विश्वस्त हुनको लागि म अनुरोध गर्न चाहन्छु। तर म सबैलाई अपिल गर्न चाहन्छु कि हाम्रो आत्मबललाई मजबुत बनाऊ। हामीले हिजो के थियौँ त्यो कुरा बिर्सिदिउँ। हिजो कहाँ के भयो, किनभने देउता जस्तो, देउताको धर्म मानेको जस्तो नेता र पार्टी हुँदैन, विचार हुँदैन। आजको अवस्थामा हामीले फरक ढङ्गले मूल्य, किन सङ्कटको बेला सबैको मूल्याङ्कन भइरहेको हुन्छ। त्यसैले यस्तो सङ्कटको बेला बनेको सरकारको लागि तर ठुलो अवसर पनि थियो। सङ्कटको बेला भएका मन्त्रीहरू भनेको हाम्रो लागि ठुलो एउटा भाग्यको कुरा पनि थियो। जनताले भाग्यमा विश्वास गर्छ भने त्यो भाग्य जस्तो पनि हुन्छ। किनभने जनतालाई जुन दुःख पर्छ त्यही घरमा मान्छे मन्त्री छ भनेदेखि त मेरो घरमा यस्तो छ है भने त ऊ सरकारमा लाने भयो, सरकारको कार्यक्रम ल्याउँदा उसो घर आउँछ, पल्लो घर त आउँथ्यो होला नि त। त्यसैले राम्रो र नराम्रो यही सङ्कटको बेलै थाहा हुने हो। तर आज यो सङ्कटको बेला जुन नराम्रो सरकारले काम गर्न नसकेको कुरा हामीलाई थाहा भइरहेको छ। तथापि त्यही भएर हामीले विकल्प खोजेका हौँ। यसको विकल्प पनि सम्भव छ, यसको रूपान्तरण पनि सम्भव छ, यसको उपचार पनि सम्भव छ। सबै कुरोको यो प्राकृतिक विपद
र राजनीतिक विपद दुइटैलाई यो राजनीतिक कोरोनाहरूलाई पनि हामी हराउन सक्छौँ र कोरोनालाई चाहिँ हामी मानव जातिले हराउनै पर्छ। त्यसको लागि विश्वस्त रहन म सबैलाई अपिल गर्न चाहन्छु। हुन्छ मान्यज्यू, हाम्रो कार्यक्रममा आइदिनु भयो, निमन्त्रणलाई स्वीकार गरेर आइदिनु भयो, यहाँलाई विशेष धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद।